मेरो लट्टेको साग चाहिँ यतिको भएछ। अब यो चाहिँ म टिपेर एकदम मिठो गरेर बनाएर खानु पर्यो। यो चाहिँ बेथुको साग टिपेर खाने खालको बेथुको साग, जति टिपो उति हाँगा मजाले पलाउँछ। अब के गर्नु आँटिस हौ, पानी जमेको आमै प्लास्टिकको पानी। ल ल ल टिप्न त। तिन दिन कि चार दिन भयो नटिपेको, अन्त नि कति छिटो आएछ। तिन चार दिनमा यो छोडेको फेरि आउँछ। जस्ट प्लास्टिक हालेर यति चाहिँ खानु पाइँदैछ नि। प्लास्टिक नहाल्दा त अस्ति साह्रै पानीले चुटेर केही राखेको थिएन। अन्त नि यो चाहिँ फर्सीकै बिरुवा हो कि क्या हो? त्यो फर्सी हो, फर्सी तर लामो खालको कि यो झ्याङ्गिने खालको कि होइन त्यो थाहा भएन। यो त झ्याङ्गिने जस्तै छ। यो झ्याङ्गिने त अब त फल्दैन होला नि, बेला गइसक्यो। नफले नि मुन्टा धेरै भयो भने त मुन्टा खानुहुन्थ्यो नि। अब यसलाई टिपेर फेरि अलिअलि त्यो मलहरू हालिदिनु पर्छ होला नि, अनि फेरि धेरै पलाउँछ नि। ल हेर्नुहोस् है हजुर, मेरो यो चिप्ले भेन्डीको बिरुवा कस्तो मजाले भएर आएको छ। यहाँनिर यो चाहिँ रातो खालको चिप्ले भेन्डी, यता चाहिँ हरियो खालको चिप्ले भेन्डी हो। प्रत्येक बिरुवामा दुईवटा दुईवटा उम्रिँदै थियो, एक एकवटा चाहिँ कुहिएर मर्दै पो छ हौ। छड्के पानी परेर पानी बढी भए चाहिँ प्लास्टिक उडाए पनि। अनि यहाँनिर चाहिँ तने बोडी कस्तो मजाले भइरहेछ। यति भए पनि मजाले भयो भने त खानुलाई काफी पुगिहाल्छ। अनि यो चाहिँ मेरो बैगुन, डल्लो खालको बैगुन भन्टाको बिरुवा हो। कस्तो मिठो खालको छ, एकदमै मिठो छ। यसले पनि कोपिलाहरू यसरी फुलहरू सुरु गरिसकेछ। यो चाहिँ मेरो काउसी खेती, यो चाहिँ मेरो माछाको यसरी क्यारेटमा राखेको छु। अनि अगाडिको भिडियोमा चाहिँ मैले प्लास्टिक लगाउँदै गरेको भिडियो थियो। अनि यो चाहिँ पानीले चाहिँ यो प्लास्टिक हालिदिएपछि चाहिँ पानीले अलिकति बिरुवाहरू बिगार्न पाएको छैन, राम्रो भएर आउँदैछ। मेरो बिरुवाहरू यसरी छ। उयोनिर चाहिँ लट्टेको साग टिप्दैछिन् हो। बेथुको पनि बेथु कस्तो मिठो हुन्छ नि, खै देखा बेथु। वाओ, यो पनि तिन चार दिनमा आइहाल्छ। अलिकति ढिलो टिपेको, निकै धेरै भएछ अस्तिभन्दा। थुप्रै टिपिस, कति धेरै भएछ हौ। अहिले त चार दिनमा टिपेको होला, धेरै भएछ यसपालि चाहिँ। कति धेरै साग भएछ अन्त नि। अब चार दिनमा फेरि योभन्दा ज्यादा हुन्छ। त्यो साग पनि एक छाक होला जस्तो छ हौ। कस्तो राम्रो आएछ हेर्नु त, तोरीको साग अन्त नि कति राम्रो भएछ नि। एक छाक होला जस्तो छ अलिकति। यो एक केजीले गरौँ, अहिले भरे केलामै पुक्लुक पुक्लुक खालीमा दिदिउँ। हेर्नु त कस्तो राम्रो आएको, माटो त कति राम्रो छ नि। माटो सबै अर्ग्यानिक मल भएको भएर लरक भएछ नि। हेर्नु त कस्तो दामी। वाओ, तरिका एक मुठा